हेलो गाइज, आज हामी चाहिँ बीबीए फर्स्ट सेमिस्टरको सिलेबस डिस्कस गर्छौँ र कति मार्क्स कन्टेन गरेको छ होइन, कति लेख्नुपर्छ पनि म भन्छु है। हामीले रिटर्न है लेख्ने मात्र भनेको हामीले 100 मार्क्सको क्वेसन गर्नुपर्छ र त्यसमा पास मार्क्स भनेको 50 कटाउनै पर्छ र त्यो मार्क्सलाई चाहिँ 60 मा कन्भर्ट गरिएको हुन्छ र अनि बल्ल हाम्रो प्र्याक्टिकल मार्क्स जोडेको हुन्छ। त्यही भएर प्र्याक्टिकल मार्क्स पाउनको लागि हामीले पहिला सुरु त थ्योरीमा मार्क्स ल्याउनै पर्यो। थ्योरीमा 50 कटाउने भनेको बीबीएमा कटाउनै पर्छ अनि बल्ल कन्भर्ट गरेर मार्क्स जोड्ने हो। अब त्यसको लागि हाम्रो आइटी सब्जेक्ट बाहेक सबैको 100 मार्क्सको हुन्छ, तर आइटीको चाहिँ हामीले लेख्ने नै हाम्रो 60 मार्क्सको हुन्छ है। अनि सबै सब्जेक्टको लागि हाम्रो टाइम भनेको चाहिँ हाम्रो एउटै टाइम हो, द्याट इज 3 आवर्स है। 3 घन्टामा लेखेर भ्याउनुपर्छ। र अब हामीले सिलेबस हेर्दाखेरि माइक्रो इकोनोमिक्स हजुरले क्लास 12 नै पढेको कुराहरू छ, त्यस्तो केही पनि छैन। माइक्रो इकोनोमिक्समा अब जति लेक्चर आवर धेरै हुन्छ त्यति नै यो इम्पोर्टेन्ट हुन्छ है। जुनको लेक्चर आवर धेरै छ नि त्यहाँबाट चाहिँ लङ क्वेसन आउने चान्स एकदम हुन्छ। अब हामीले युनिट 1 हेऱ्यो भने मिनिङ, स्कोप, टाइप्स र युजेज छ है। युनिट 1 खासै गाह्रो छैन, सबैले नि सक्नुहुन्छ। युनिट 2 मा नै डिमान्ड फङ्सन, सप्लाई फङ्सन, त्यसको कर्भ बनाउने, कुन डिमान्ड फङ्सन हो, डाउनवर्ड हो कि अपवर्ड हो, सप्लाई फङ्सन कुन हो, इलास्टिसिटी अफ डिमान्ड, इन्कम इलास्टिसिटी, क्रस इलास्टिसिटी भनेको के हो भनेर बुझ्ने हो। यहाँबाट पनि न्युमेरिकल आउँछ। युनिट 2 बाट एउटा सर्ट क्वेसनमा न्युमेरिकल आउँछ। अब यो पनि 100 मार्क्सकै आउँछ है। क्वेसन हेर्दै जानुहोस् है कसरी 100 पुग्छ भनेर। अब थ्योरी अफ कन्ज्युमर बिहेभियर नै हजुरहरूले पढेर आइसक्नु भएको कुरा हो। यो पिसिसी कसरी निक्लिन्छ होइन, अनि यताउति सम्पूर्ण भयो। र युनिट 4 थ्योरी अफ प्रोडक्सन एकदमै इम्पोर्टेन्ट सुरु भयो है। यसमा चाहिँ हाम्रो अप्टिमल इम्प्लोइमेन्ट अफ टु यो कि वेजेसहरू इक्वल हुने, कहाँनिर चाहिँ हाम्रो इम्प्लोइमेन्ट फुल इम्प्लोइमेन्ट हुन्छ सिचुएसन, त्योवाला छ यसमा है। र युनिट 5 मा चाहिँ एआर, टिआर, टिसी, एमसी यो सम्पूर्ण कुराहरू छ नि। हाम्रो यो एभरेज कस्ट फङ्सन यताउति सम्पूर्ण कुराहरू युनिट 5 मा छ। र युनिट 6 मा चाहिँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट लङ क्वेसन आउने लेक्चर आवर हेर्नुहोस् त कति हो। लेक्चर आवर 10 लेक्चर आवर छ भनेपछि 10 लेक्चर आवरमा यहाँबाट लङ क्वेसन फस्छ द्याट इज टिआरटिसी एप्रोच, एमआरएमसी एप्रोच। कहाँ त पर्फेक्ट कम्पिटिसनमा हेर्ने, एकपटक मोनोपोलीमा हेर्ने, एकपटक मोनोपोलिस्टिकमा हेर्ने, सम्पूर्ण हजुरहरूलाई त थाहा नै छ किनकि यो 12 क्लासमा थियो। र जसले 12 मा इको पढ्नु भएन उहाँहरूलाई एकदम गाह्रो हुन्छ। मोनोपोली भन्ने के थाहा हुँदैन कतिजनालाई त है। त्यही भएर जसले चाहिँ फर्स्ट टाइम इकोनोमिक्स पढ्दै हुनुहुन्छ उहाँहरूको लागि अलिकति गाह्रो हुन्छ, त्यही भएर ध्यान दिनु पर्यो। अब यो पनि सजिलो छ। अब यो इको त भइहाल्यो। इकोमा चाहिँ 20 मार्क्सको हाम्रो सम्पूर्ण सब्जेक्टमा 20 मार्क्सको चाहिँ हाम्रो केस स्टडी हुन्छ डाटाबेस बाहेक। डाटाबेसमा चाहिँ केस स्टडी त हुन त 20 मार्क्सको त आउँछ, तर केस स्टडी भनेर आएको हुँदैन है। भनेपछि हाम्रो सबै सब्जेक्टमा चाहिँ 20 मार्क्सको केस स्टडी दिन्छ। केस स्टडी भनेको चाहिँ हामीले एउटा सर्टेन प्याराग्राफ दिन्छ। त्यो प्याराग्राफ हेरेर चाहिँ हामीले के गर्ने हो त क्वेसन एटेम्प गर्ने, यसको प्रब्लम के छ, सल्युसन के छ, यो सबै कुराहरू चाहिँ हामीले बुझ्ने कुरा हो। केस स्टडी भनेको बुझेर एन्सर गर्ने कुरा हो है त। केस स्टडी इज 20 मार्क्सको आउँछ। त्यसरी हाम्रो 100 मार्क्सको हामीले एटेम्प गर्नुपर्छ 3 घन्टामा। अब इङ्ग्लिसको कुरा गर्ने हो भने इङ्ग्लिसमा चाहिँ हाम्रो केही पनि छैन। यो युनिट पढ्ने हो कि सबैको क्वेसन एन्सर पढ्ने। युनिट 1, 2, 3 यति 4वटा युनिटको क्वेसन एन्सर पढ्ने। हेर्नु त 10 लेखेछ नि लेक्चर आवर भनेपछि यहाँ यसैबाट हाम्रो लङ क्वेसन आउने चान्स छ है। यसको हामीले केस स्टडी पढ्ने यसको हामीले क्वेसन एन्सर पढ्ने र ग्रामर पनि हुन्छ हामीसँग। हेर्नुहोस् त ग्रामर पनि हुन्छ, ग्रामर पनि गर्ने, यस्तो गर्ने। अनि ग्रामर पनि ठ्याक्कै बुकको आउँछ है। बुकभन्दा बाहिर ग्रामर केही पनि आउँदैन, सबै बुकको A to Z आउँछ। त्यही भएर ग्रामर बुक पनि पढेर भ्याउने। र यसरी हाम्रो अलिकति फ्री राइटिङ आउँछ, एउटा दुईवटा फ्री राइटिङ चाहिँ हाम्रो आउँछ है। यसरी इङ्ग्लिस नै सजिलो छ है। अब हामी आइटीतिर जाऊँ। आइटी भनेको पनि कम्प्युटर पढ्नु भएकोलाई पनि सजिलो कुरा हो किनकि आइटीमा चाहिँ बेसिक 10 क्लाससम्म पढेको कुराहरू धेरै छ होइन। अब जस्तै टाइप अफ क्लासिफिकेसन अफ कम्प्युटर भन्छ, डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटर, सुपर कम्प्युटर होइन। माउसको बारेमा इनपुट डिभाइस भने के हो, आउटपुट डिभाइस भनेको के हो। अलिकति गाह्रो भनेको हाम्रो डाटाबेस भन्ने सब्जेक्ट छ। अब डाटाबेस यो युनिट छ नि, यो हेर्नुहोस् त यो 13 लेक्चर आवर छ नि। यो चाहिँ अलिकति उ छ कि यो डाटाबेसको बारेमा भन्दा नि एमएस स्प्रेडसिट, प्रेजेन्टेसन, वर्ड प्रोसेसरहरूको बारेमा भयो। र डाटाबेस चाहिँ कता छ भन्दाखेरि हाम्रो कता थियो कि डाटाबेस नै त पढ्छ है, कतापट्टि छ एउटा च्याप्टरै छ डाटाबेस भनेर, त्यो पढ्नु पर्यो। र लास्टमा चाहिँ अलिकति यो घोप्ने थ्योरीहरू छ, त्यो थ्योरीहरू पढ्नु पर्यो। यसरी हाम्रो डाटाबेसको पनि जम्मा 60 मार्क्सको गर्ने हो, सकिन्छ। अब आयो हाम्रो यो के रहेछ, यो ग्रुप मोडल क्वेसन देखाएर रहेछ। मोडल क्वेसन ल हेर्नुहोस् त 10 मार्क्सको यसरी आउँछ है। र यसको चाहिँ 60 मार्क्सको चाहिँ यसरी 10वटा क्वेसन आउँछ। त्यसपछि चाहिँ 6 × 3 मार्क्सको 6वटा आउँछ यसमा। अनि 4 मार्क्सको चाहिँ 3टा गर्नुपर्छ। यसरी चाहिँ हाम्रो के हुन्छ त
डाटाबेसको सकियो। अब अर्को भनेको प्रिन्सिपल अफ म्यानेजमेन्ट एकदमै घोक्नु पर्ने सब्जेक्ट है, एकदम नघोकी हुँदै नहुने कि यो अहिलेबाट घोक्न थाल्नुहोस्, च्याप्टर 1 पढाउने बित्तिकै घोकिहाल्नुहोस् है, किनकि च्याप्टर 1 बाटै हाम्रो के छ त इम्पोर्टेन्ट कुरा छ। अब च्याप्टर 1 मा हैन मैले यसको पनि मजाले हालेको छु, भिडियो चेक गर्नु होला हैन, बुझ्नु भएको छैन भने पोटर्स 5 मोडल भन्ने छ, एकदम इम्पोर्टेन्ट स्योर क्वेसन नै भनौँ, पोटर्स 5 अनि आउँछ युनिट 1 बाट। अब युनिट 2 तिर गएपछि अब हाम्रो थ्योरीहरू सुरु हुन्छ, एडमिनिस्ट्रेटिभ थ्योरी, साइन्टिफिक म्यानेजमेन्ट थ्योरी हैन, ब्युरोक्रेसी थ्योरी, अनि त्यसपछि यो सम्पूर्ण कुराहरू चाहिँ हाम्रो इम्पोर्टेन्ट भनेको लेक्चर 8 भएको युनिट 2 मा थ्योरीहरू छ। थ्योरी इज इम्पोर्टेन्ट, थ्योरी यति धेरै छ घोक्नै पर्छ है हजुरहरूले। थ्योरीको अब्जेक्टिभ अनि त्यसको के हो सबै कुरा घोकेर कन्क्लुजनसम्म कसले थ्योरी इस्टाब्लिस गर्यो भनेर सबै कुरा बुझ्नु पर्छ। त्यसपछि यो प्लानिङ भन्ने छुट्टै च्याप्टर छ, प्लानिङ कति प्रकारको हुन्छ यो पनि आउँछ। र अर्गनाइजिङबाट हाम्रो प्राय जस्तो युनिट 4 बाट केस स्टडी आइरहेको हुन्छ, किनकि यसमा एकदम राम्रो छ युनिट 4, मेरो फेभरेट थियो त्यतिखेर। यति सजिलो छ कि त्यो बुझ्यो भने एकदम सजिलो हो कि सेन्ट्रलाइजेसन भनेको के हो, डिसेन्ट्रलाइजेसन भनेको के हो, अथोरिटी कसलाई दिन्छ हैन, यो रेस्पोन्सिबिलिटी, एकदम रमाइलो कुरा छ। मलाई चाहिँ रमाइलो लागेको च्याप्टर युनिट 4 थियो। र युनिट 5 मा पनि लिडिङ छ, डिसिजन मेकिङ छ, अनि कन्ट्रोलिङ छ है। कन्ट्रोलिङको नि स्टेप अफ कन्ट्रोलिङ एउटा आउन सक्छ कि त डिसिजन मेकिङ, हाम्रो स्टेपहरू हुन्छ कि थ्योरी जसरी युनिट 2 बाट एउटा क्वेसन स्योर छ नि, युनिट 2 बाट एउटा थ्योरी स्योर भने जस्तै हाम्रो युनिट 5 र हाम्रो युनिट 6 बाट चाहिँ एउटा क्वेसन स्योर छ, फस्छ है। अनि त्यसपछि युनिट 7 भइहाल्यो, यो पनि सजिलै छ। अब आयो तपाईहरुलाई गाह्रो लाग्ने वान अफ द सब्जेक्ट, द्याट इज बिजनेस म्याथ फर्स्ट है। पहिला सुरु हजुरले 12 मा म्याथ पढ्नु भएको छ कि छैन, यदि छैन भने नआत्तिनुस् है, म भिडियो लिएर आउँछु, 2-3 दिनको टाइम दिनुस् हैन, सबै म्यानेज गर्दैछु है। बिजनेस म्याथमेटिक्स भनेको यो सब्जेक्ट भनेको एकदम कस्तो भन्दाखेरि जसलाई आयो 100 मार्क्स आयो, आएन भने 0 आउने टाइपको छ कि। अब नआत्तिनुस् है, म भन्छु रिजन, किनकि यसमा डेरिभेटिभ छ। हामीले सेकेन्ड सेमिस्टरमा एन्टी डेरिभेटिभ पढ्नुपर्छ, फर्स्ट सेमिस्टरमा डेरिभेटिभ पढ्नुपर्छ। अब बिजनेस म्याथमेटिक्स फर्स्टमा चाहिँ हाम्रो के छ त, स्टार्टिङमा त स्ट्रेट लाइन एकदमै सजिलो छ, म भिडियो लिएर आउँछु है, नआत्तिनुस्, यहाँबाट नि क्वेसन फस्छ। युनिट 1 सजिलो भयो, युनिट 2 पनि सजिलो, युनिट 3 सजिलो, र अब हाम्रो आउँछ युनिट 4 बाट चाहिँ अलिकति गाह्रो, हाइपरबोलिक फङ्सनहरू आयो, डेरिभेटिभहरू सुरु हुन्छ है। त्यसपछि युनिट 4 भयो फाइनेन्सियल म्याथमेटिक्स, अब कम्पाउन्ड इन्ट्रेस्ट, एनुअल इन्ट्रेस्ट, यो पनि सजिलै छ डेरिभेटिभ नपढ्नेहरूलाई, र डिफ्रेन्सियल र त्यसको एप्लिकेसन डिफ्रेन्सियल पनि छ। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दा, डेरिभेटिभ म छोड्छु भन्नुहुन्छ भने हजुरहरूको 20 मार्क्स रिक्समा राख्नु पर्यो। 20 मार्क्सको त आउँछ डेरिभेटिभ, 20-30 कति मार्क्सकै आउँछ, धेरै आउँछ, यसको राम्रोसँग सिलेबस हेर्नुपर्छ है। त्यही भएर चाहिँ म यो युनिट 1 बाट चाहिँ म भिडियो लिएर आउँछु, नआत्तिनुस्, म्याथको लागि टेन्सन नलिनुस् है त। हजुरहरूलाई टेन्सन नै म्याथ हो। हजुरले डेरिभेटिभ छोड्छु भन्नुभयो भने पनि डेरिभेटिभ छोडेर अरू सबै मिलाउनु पर्यो, नत्र मोडल क्वेसन अनुसार आउँछ कि, हजुरको केही टेन्सन लिनु पर्दैन। किन भन्दाखेरि 80% छ नि मोडल क्वेसन के आउँछ कि, त्यो बाहेकको अरू प्याटर्नमा आउँदैन। यदि यहाँ मोडल क्वेसनमा ए छ भने उता बी आउला, तर क्वेसन चाहिँ सेम मोडल क्वेसन जस्तो आउँछ। त्यही भएर हजुरहरू आत्तिनु परेन है, यो न्युटन ऱ्याप्सन मेथड हैन, सजिलो छ कि, सबै सजिलो छ, आत्तिनु भएन है। अब त्यसपछि म्याथ भनेपछि सकिहाल्यो, के नै रहेछ त हाम्रो फर्स्ट सेमिस्टरको, हेर्नुहोस् त फर्स्ट सेमिस्टरको त हाम्रो यति नै रहेछ। एउटा इको रहेछ, इकोको 20 मार्क्सको भइहाल्यो, 20 मार्क्सको हामीले केस राम्रो गर्यो भने इको राम्रो हुन्छ। इङ्ग्लिसको त घोक्न सक्ने हो, अब ग्रामर A to Z घोकेन बुझ्न सक्नु पर्यो। त्यसपछि आइटी भनेको पनि घोक्ने नै हो है, आइटी पनि बुझेर पनि हुन्छ, तर घोक्न पनि पर्यो है। त्यसपछि प्रिन्सिपल अफ म्यानेजमेन्ट पनि बुझ्दै घोक्ने, यो चाहिँ फेरि घोकेर मात्र हुँदैन, यो बुझ्न नि पर्यो, यो पछि यो हो, यहाँ यो हुन्छ भनेर बुझ्दै कि एउटा आफ्नो इमेजिनरी एउटा वर्ल्डमा गएर अब यस्तो हो भनेर घोक्दै गएर बिस्तारै गरेर गऱ्यो भने चाहिँ यति नै थियो हाम्रो सिलेबस, हाम्रो BBA फर्स्ट सेमिस्टरको। अब यसमा चाहिँ म के भन्छु भन्दाखेरि, अब म चाँडै भिडियो लिएर आउँछु म्याथको, त्यही भएर नाति पढ्नुहोस् है। कोहीलाई इकोनोमिक्स गाह्रो लाग्ला, साइन्सबाट आउनुभएकोलाई इकोनोमिक्स गाह्रो लागेको छ होला, र म्यानेजमेन्टबाट आउनुभएकोलाई चाहिँ म्याथ गाह्रो लागिरहेको छ होला है। नातिकन पढ्नुहोस्, भिडियोहरू चाँडै आउँछ। अहिलेको लागि चाहिँ हामीले यही सिलेबसहरू डिस्कस गऱ्यौँ, बाँकी भिडियो चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् है, अनि साथीहरूलाई नि सेयर गरिदिनुहोस्, भिडियो चाँडै आउँछ। अनि हजुरहरूलाई अब BBA को ग्रुपमा जोइन हुनु मन छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् ल, जोइन गर्नु भनेर, या फिर मेरो फेसबुक NC स्टडीमा मेसेज गर्नुहोस्। म एउटा BBA को ग्रुप बनाउँछु जहाँ मैले सबै है नेपालको जुन कुनाको मान्छेलाई पनि मैले एड गरेको हुन्छु है त। त्यति भन्दै भिडियो यहीँ एन्ड हुन्छ। राम्रोसँग पढ्नुहोस्, नातिनुहोस्, म्याथको लागि टेन्सन नलिनुहोस्, इकोनोमिक्स गाह्रो लाग्छ भने नि टेन्सन नलिनुहोस् है, एकदम सकिन्छ, नसकिने केही पनि छैन है। फर्स्ट सेम सबभन्दा सजिलो सेमिस्टर हो है त। ल, थ्याङ्क यू फर वाचिङ।